15 वटा राँगा ल्याए भनेर त्यही पनि राँगा लिएर आउने भनेर जिस्क्यायो अरे। यो त केपी ओलीकै पालादेखि कुरा चल्या रहेछ। युक्रेनका वारले हो या हाम्रा नदीहरू अस्ति प्रचण्डजीले सित्तैमा दिएर आएको आफ्नो भूमिको बारेमा चुइक्क बोल्न नसक्या युक्रेनको वारले हो। यस्ता नालायक सरकारहरू बन्नु भनेको देशको दुर्भाग्य हो। विकासको योजना छैन, सोच छैन। अब यिनीहरूले के देख्छन् भन्दा उनीहरूलाई छटपटी के हुन्छ भन्दा एमालेको विरोध, जेमा पनि एमालेको विरोध। एमाले अगाडि बढ्यो, एमालेलाई कहीँ कतै कसैले कुनै हिसाबले पनि कमजोर पार्न सक्दैन, पछाडि धकेल्न सक्दैन। पार्टी फुटाएर अनेक गरेर सरकारबाट ढालेर अनेक गर्दाखेरि पनि एमाले फेरि जस्ताको त यो सरकार विभिन्न प्रकारका जालझेल गर्न खोज्दैछ। हामी भन्न चाहन्छौँ यस्तो जालझेल बन्द गर। दुईवटा नदी अरुण तल्लो अरुण भनेर कौडीको मोलमा दिनुभएको छ। अगमेन्टेड वाटर, जमाइएको बाँध, बाँधेर जमाइएको वाटर, त्यो पानी हाम्रो हो र त्यस आयोजनाबाट अरुण थर्डबाट निस्किएको नियन्त्रित पानी, रेगुलेटेड वाटर, त्यो हाम्रो अधिकारको कुरा। त्यत्रो बाँध बाँधेर रिजर्भर गरेर बनाएको आयोजनाबाट हामीले 21% सित्तैमा बिजुली लिएका छौँ भने तल्लो सित्तैमा पाएको पानीमा पनि उही 21% बिजुली ल्याएका छौँ, त्यो पानी नै हाम्रो होइन कि। यत्तिकै उनीहरूले आजको अवस्था आइलाग्यो कि उनीहरूलाई? आजको अवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्तिकै आयो कि, आकाशबाट खस्यो कि, कसैले किस्तीमा राखेर दियो कि जस्तो मान्छन्? सरकारले देख्यो भने, सरकारले चिन्यो भने देख्ने बित्तिकै गोली हान्ने आदेश बोकेर हिँड्नु कति जोखिममा हुन्छ होला। ज्यान आजका केही उताउलापनले पुरानाहरूले केही गरेनन् भनेर यो अवस्था कहाँबाट आयो त? नानु बाबुहरू कस्तो दमन थियो भन्ने कुरा हैरान पार्थ्यो। हरेक महिना झिटीगुन्टा काँधा हालेर हिँड्नुपर्ने, हरेक महिना नेकपा एमालेका नेता कार्यकर्ताहरू 30,000 माथि 3 वर्षमा 30,000 एमाले कार्यकर्ताहरूमाथि देशभरि जाली मुद्दा काँग्रेसले लगाएर, यो त हामी बोकेर आएका छौँ। सुन्दा उहाँहरूले गर्दा हामीले भोग्नुपर्ने, हामीले यस्तो भएको थियो भन्दा उहाँहरूलाई झनक्करी सुर्छ। उहाँहरूले हामीलाई त्यसरी दुर्व्यवहार गर्न हुने, तानाशाही लाद्न हुने हामी माथि, अनि हामीले यस्तो गरेका थियो भन्न नहुने, गर्नुभएको थियो उहाँहरूले। अहिले मात्रै होइन, त्यस बेला मात्रै होइन, उहिलेदेखि अगाडि बढ्ला भन्दा पछाडि परेको छ। सरदर 6.5% पुगिसकेको उत्पादन वृद्धि दर हामीले त 7.1-7.1 पुर्याएका थियौँ। सरदरै भन्ने हो भने पनि हामीले 6.5% उत्पादन वृद्धि पुर्याएका थियौँ, त्यो घटेर 2 भन्दा तल आइसक्यो। देशभरिबाट आउनुभयो, महिला कर्मचारी दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। आजको यस कार्यक्रमका अध्यक्ष महोदय, सङ्गठनका पदाधिकारी साथीहरू, अतिथिको रूपमा उपस्थित हुनुभएका माननीय ज्यूहरू, खास गरी महिला मान्य ज्यूहरू, नबोलाएर होला पुरुष मान्य ज्यूहरू आउनुभएको छ, अन्य सम्पूर्ण अतिथि महानुभावहरू, सम्मानित हुनुहुने व्यक्तित्वहरू र सबै सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँहरूको यो दोस्रो राष्ट्रिय महिला भेला, खास गरी निजामती क्षेत्रमा काम गर्नुहुने कर्मचारी महिला दिदीबहिनीहरूको राष्ट्रिय भेला र दोस्रो राष्ट्रिय भेला यो अत्यन्तै उपलब्धिपूर्ण ढङ्गले सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु।
नसुनिएको होइन, साथीहरूले नसुन्नुभएको। सुनिएको छ अहिले? ठिक छ होइन? ओके, सुनिएको छ, ठिक छ। यो बेला अत्यन्तै उपलब्धिपूर्ण ढङ्गले सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु र तदनुसार नै म सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। समाज परिवर्तन एउटा निरन्तर प्रक्रिया हो। समाजलाई मानिसहरूले कसै कसैले थोरै सङ्ख्याले यथास्थितिमै रोकेर राख्न खोज्छन्, जुन कुरा सम्भव छैन। केही अझ सानो सङ्ख्याले समाजलाई पछाडि फर्काउन खोज्छन्, त्यो झन् साह्रो सम्भव छैन। सम्भव भनेको समाजलाई अगाडि बढाउने कुरा मात्रै सम्भव हुन्छ। अप्ठ्याराहरू हुन सक्छन् एकछिनका लागि, कठिनाइहरू हुन सक्छन्, चुनौती हुन सक्छन् एकछिनका लागि, तर समाजलाई पछाडि फर्काउनु सम्भवै छैन, यथास्थितिमा राख्न पनि सम्भव छैन। साह्रै थोरैले पछाडि फर्काउन खोज्छन्, मैले अघि नै भने केही सानो सङ्ख्याले यथास्थितिमा राख्न खोज्छन्, तर मानव समाज लगातार अगाडि बढेको छ। कहिले कहिले यस प्रक्रियामा उतार चढाव आउनु, धक्का लाग्नु बेग्लै कुरा हो। कहिले कहिले धक्का लाग्छ। हामीले नेपालमा ठुल्ठुला उपलब्धिहरू हासिल गरेका छौँ, ठुला उपलब्धिहरू, यद्यपि आजकल केही युवाहरू अलिक बहकाइएका छन्, केही बहकिएका पनि छन्। यत्तिकै उनीहरूले आजको अवस्था आइलाग्यो कि उनीहरूलाई आजको अवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्तिकै आयो कि, आकाशबाट खस्यो कि, कसैले किस्तीमा राखेर दियो कि जस्तो मान्छन्। कति सङ्घर्ष गरेर, कति बलिदान गरेर, कस्ता त्यागपूर्ण, बलिदानपूर्ण, दृढ र अनवरत सङ्घर्षहरूको परिणामस्वरूप, तिनको सफलता स्वरूप आजको अवस्थामा हामी आइपुग्यौँ, त्यो उनीहरूले अलिकति बुझ्न सकेका छैन। त्यस कारण एउटा प्रवृत्ति के देखिन्छ अहिले भने, सानो बलिदानबाट हामी यहाँ आइपुगेका छैनौँ। आज बोल्न पाएको, बोल्न मात्रै होइन, जथाभावी बोल्न मान्छेले पाइराखेका छन्, त्यो जथाभावी बोल्नु ठिक होइन होला, त्यो आफ्नो ठाउँमा छ, तर पाएका छन्, बोलेका छन्। त्यस्तो अवस्था पनि कसरी आयो भने बलिदानपूर्ण सङ्घर्षबाट आयो, यत्तिकै आएको होइन। अहिले पुरानाहरूका विरुद्धको एउटा अभियान, योगदानका विरुद्धको अभियान, त्यागका विरुद्धको अभियान, सङ्घर्षका विरुद्धको अभियान, बलिदानका विरुद्धको अभियान, त्यस्तो सञ्चालन गर्न खोजिया छ। हामी इतिहासलाई सम्मान गर्छौँ, इतिहासलाई गर्व गर्छौँ भन्छौँ, त्यो भनेको के? साह्रै कठिन। मैले राजनीति सुरु गरेको 58 वर्ष भयो। मेरो आफ्नै जीवनमा पनि मैले हेरेको छु यी 58 वर्ष कति कठिन वर्षहरू थिए। भूमिगत जीवन देख्ने बित्तिकै गोली हान्ने, सरकारले देख्यो भने, सरकारले चिन्यो भने देख्ने बित्तिकै गोली हान्ने आदेश बोकेर हिँड्नु कति जोखिममा हुन्छ होला ज्यान। त्यसबाट जोगिएर भूमिगत अवस्थामा छाप्रोमा हुन्छ कि जङ्गलमा, कुन रूपमा हुन्छ भूमिगत रहनु, निर्वासनमा रहनु, घर परिवारसँग अलग भएर रहनु र अत्यन्तै चरम यातना सहनु अनि जेलमा बस्नु,
तुरुङ भन्ने हालिन्थ्यो, काठका ठुला मुढाहरूका बिचमा खुट्टा राख्न पर्थ्यो र त्यसरी सुत्नु पर्थ्यो। तल्लापट्टि आदि पाल खोपेको हुन्थ्यो मुढामा, अर्को एउटा लामो मुढो हुन्थ्यो, पहाडका घरतिर निदाल भन्छौँ नि हामी, माथि बिम जस्तै, आधा बिम हामीले सोचे हुन्छ, आधा बिममा यसो गोलो पाल, आधा पाल बारे हुन्छ, फेरि अर्को बिममा अर्को गोलो पाल बारे हुन्छ, त्यहाँ आधा बिम ओछ्याउँछ, त्यसमा खुट्टा राख्नु हाल्नुपर्छ, अर्कोले छेक्छ, खुट्टा छिर्दैन, त्यसैमा अड्किएर बस्नुपर्छ। त्यस्ता दिनहरू झेलेर आउनु, वर्षौँसम्म गोलघर र कालकोठरीहरूमा बस्नु सजिलो कुरा थिएन। शहीदहरूले बलिदान दिनु रहरको कुरा थिएन। बलिदान नभएकाहरूले कष्टपूर्ण जीवन शिर नझुकाइकन बाँच्नु सजिलो कुरा थिएन। आजका केही उताउलापनले, पुरानाहरूले केही गरेनन् भनेर यो अवस्था कहाँबाट आयो त नानु बाबुहरू, कहाँबाट आउँछ यो अवस्था? यत्तिकै त आएको होइन यो, तर एउटा अनकल्चर्ड असभ्य तरिका, अमर्यादित तरिकाको एउटा बाढी बगाउन खोजिएको छ, जुन कुराको कुनै गन्तव्य हुँदैन, त्यसले कहीँ पुर्याउँदैन। तपाईँहरू आज यहाँ यसरी ट्रेड युनियन खोलेर, अलिक ढिलै भए पनि दोस्रो महिला भेला गर्दै हुनुहुन्छ, राष्ट्रिय भेला, महिला कर्मचारीहरूको दोस्रो राष्ट्रिय भेला गर्दै हुनुहुन्छ तपाईँहरू, यो साना बलिदानबाट होइन, अगाडि बलि शहीदका फोटा राखेका छौँ हामीले, यत्तिकै यो दिन आएको होइन। धेरैले लाठी खानु परेको छ, अङ्गभङ्ग हुनु परेको छ, जेल जानु परेको छ, मुद्दा लागेको छ, जागिरबाट हटाइएको छ, बर्खास्त गरिएको छ, छानी छानीकन दुर्गम दुर्गममा सरुवा गरिएको छ। म 50 साल वैशाखमा एउटा निरीक्षण भ्रमणमा सुदूरपश्चिम गएको थिएँ, डडेलधुरामा मैले एकजना कर्मचारी भेटाएँ, सिडिओ कार्यालयको कर्मचारी, उहाँले अरू कर्मचारीहरूले सिडिओले अरूले नमस्कार मान्यज्यू भन्नु, ती एकजना कर्मचारीले लाल सलाम कामरेड भने, अनि म छक्क परेँ। मैले यसो हेरेँ मात्रै उनलाई, पछि उनी बिल्कुल एमआरए भएर कुरा गर्छन्, अनि सिडिओले भन्नु त्यहाँ, होइन सुब्बा साहब यसो नगरौँ न, यसरी कुरा नगरौँ न। अनि उनले बिस्तारै भने, सिडिओ साहब अब कहाँ सरुवा गर्नुहुन्छ, यसपछि महाकालीसम्म त पुर्याइसक्नुभयो, अब यहाँबाट पारी सरुवा गर्न सक्नुहुन्न, यहाँबाट जति उता गर्नुहुन्छ त्यति मेरो घरको नजिक पर्छ। उनी वास्तवमा नेभी सङ्घको विद्यार्थीबाट यो कर्मचारीमा आएका रहेछन्, घर झापा रहेछ, झापा घर भएको हुनाले झापाली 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 भन्दा भन्दै तिनलाई झापाली बनाइछोडेछन्, खाटी झापाली। उनलाई जागिर जाओस् केही मतलब छैन, तर एमाले म अब एमाले भएँ भन्ने उनले उद्घोष गर्दा रहेछन्। किन त्यस्तो भयो, त्यो विद्रोह उनमा किन आयो भने, महिना महिनामा उनलाई काज सरुवा, कहिले उखलढुङ्गा, त्यहाँबाट ताप्लेजुङ, त्यहाँबाट डोल्पा, फेरि लगेर उता खोटाङतिर सारेछ, फेरि मुगु सारेछ, फेरि हुम्ला सारेछ, फेरि तल धनुषा सारेछ, त्यहाँबाट कैलाली सारेछ, उता फेरि लगेर सप्तरी सारेछ, सप्तरीबाट फेरि सोलु सारेछ, गर्दै डडेलधुरा पुर्याएको रहेछ। अनि डडेलधुरा नपुगेसम्म उनले मन थाम्ने कोसिस गरेका रहेछन्, डडेलधुरा पुगेपछि अनि म एमाले भएँ अबदेखि भनेर डिक्लेयर गरेर एमाले कर्मचारीबाट निकाले निकाल भनेर, कस्तो दमन थियो भन्ने कुरा हैरान पार्थ्यो,
हरेक महिना झिटी गुन्टा काँधा हालेर हिँड्नुपर्ने, हरेक महिना। उनले त्यसपछि त्यो सरुवा गरेका ठाउँमा केही नसार्ने, झोला मात्रै लिएर जाने, किन 15 दिनमा सारिहाल्छ फेरि, झोला मात्रै लिएर जाने, त्यो खालको स्थिति। म गृहमन्त्री हुँदा बर्खास्त गरेर पुनर्स्थापित भएका 6 जना सहसचिवहरूलाई गृह मन्त्रालयमा मैले पुनर्बहाली गरेको थिएँ। ती 6 जना कर्मचारी हिजो पञ्चायतमा, अब उस बेला बहुदल व्यवस्था थिएन, पञ्चायतमै त जागिर खानु पऱ्यो नि कर्मचारी हुनलाई, जागिर खाने मान्छेले पञ्चायतमा जागिर खाए हिजो र आज खाए, त्यस कारण उनीहरूलाई हटाइयो। म साथीहरूलाई भन्न चाहन्छु, सम्झाउन चाहन्छु, यो 47 साल पुसमा जुन सहमति भएको थियो, पहिली सहमति भएको थियो त्यसलाई फेरि उल्लङ्घन गर्यो र सायद यो पुसमा उठेर कर्मचारीहरूलाई समाप्त पार्ने गरी, सङ्गठन खोल्न नदिने गरी त्यसरी फेरि एउटा निर्णय भएछ। हाम्रो पार्टीको पनि त्यस बेला एकजना साथी सरकारमा हुनुहुन्थ्यो, उहाँले पनि गलत कुरामा सम्झौता गर्नुभएछ, त्यहाँ सही गर्नुभएछ। मैले त्यो कुरा थाहा पाएँ र त्यसपछि पार्टीमा मैले राखेर त्यो निर्णय बदर गराएर, त्यो निर्णय हुँदैन भनेर, अनि पछि मदन भण्डारीलाई आरोप लगायो नेपाली कङ्ग्रेसले। के भनेर आरोप लगायो भने, मदन भण्डारीले मसँग 2 बम छन्, एउटा कर्मचारी हो भनेर भने, कर्मचारीको बम पड्काइदिन्छु म भने, भन्ने वाहियात कुरा गरेर कर्मचारीमाथि आतङ्क मचाए। त्यस आतङ्कसँग जुधेर त्यो दमन, शिक्षकहरूलाई छानी छानी दुःख दिने, निष्कासन गर्ने तमाम काम गर्यो। लोकतन्त्र आयो, काङ्ग्रेसलाई आयो, अरूले त लोकतन्त्रमा त मार खानु पर्यो। यसरी नेकपा एमालेका नेता कार्यकर्ताहरू 30,000 माथि 3 वर्षमा 30,000 एमाले कार्यकर्ताहरूमाथि देशभरि जाली मुद्दा काङ्ग्रेसले लगायो। यो त हामी भोगेर आएका छौँ। सुन्दा उहाँहरूले गर्दा हामीले भोग्नुपर्ने, हामीले यस्तो भएको थियो भन्दा उहाँहरूलाई झनक्क रिस उठ्छ, उहाँहरूलाई यस्तो भन्ने भनेर, उहाँहरूले हामीलाई त्यसरी दुर्व्यवहार गर्न हुने, तानाशाही लाद्न हुने हामी माथि, अनि हामीले यस्तो गरेका थियो भन्न नहुने, गर्नुभएको थियो उहाँहरूले, अहिले मात्रै होइन त्यस बेला मात्रै होइन उहिलेदेखि। 7 सालमा राणा फालियो, कम्युनिस्ट पार्टीमाथि तुरुन्त प्रतिबन्ध सुरु भयो, त्यहाँदेखि हामीले सङ्घर्ष गर्दै आयो र ट्रेड युनियन राइट यो कृपा होइन, कसैको कृपा होइन ट्रेड युनियन राइट, र ट्रेड युनियन तपाईँहरूको बनेको पनि कृपाले होइन, तपाईँहरूको सङ्घर्षले हो, तपाईँहरूको बलिदानले। अन्तर्राष्ट्रिय रूपमा पनि त्यही हो, तर प्राय चलन के छ भने, भन्दा डेमोक्रेसी भन्ने, लिप सर्भिस, डेमोक्रेसी भनेर लिप सर्भिस, हुमेन राइट, इक्वालिटी, इगालिटेरियन सोसाइटी, इक्विटी, सोसल जस्टिस, यस्ता शब्दहरूको उच्चारण गर्न नथाक्ने, तर ती कुरा व्यवहारमा लागू गर्न पर्यो भने साह्रै गाह्रो पर्यो। त्यस ठाउँमा तपाईँहरूले सङ्घर्ष गरेर यस ठाउँमा ल्याइपुर्याउनु भएको छ, यस बिन्दुमा आइपुग्नु भएको छ र यस बिन्दुबाट तपाईँहरू अब अगाडि बढ्नुपर्नेछ। यो बिन्दु भनेको तपाईँहरूको सङ्गठनको अधिकारको मात्रै प्रश्न होइन, आज महिलाहरूको सहभागिता हरेक क्षेत्रमा हिजोसँग तुलनै गर्न नसकिने, 30 वर्षको समय धेरै ठुलो समय होइन, तर 30 वर्षभित्र महिलाहरूले सामाजिक जागरणको क्षेत्रमा, सशक्तिकरणको क्षेत्रमा, सामाजिकीकरणको क्षेत्रमा, नीति निर्माणमा सहभागिताको क्षेत्रमा, नेतृत्व विकासको क्षेत्रमा र नेतृत्व गर्ने क्षेत्रमा असाधारण
प्रगति गर्नुभएको छ, सफलता हासिल गर्नुभएको छ। 33% महिला सहभागिता। यद्यपि कर्मचारी तन्त्रमा 33% महिला सहभागिता छैन, त्यसलाई पुर्याउनु पर्नेछ, अरू ठाउँमा पनि छैन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने सेनामा 33% पुर्याउन बल नगर्नुहोस्, लड्ने काम पुरुषहरूलाई नै अलिक बढी दिए पनि हुन्छ, केही छैन। तर डाक्टर हुन तपाईँहरूको किन 33%, तपाईँहरू 80% महिला डाक्टर हुनुपर्दछ, त्यतापट्टि लाग्छ। इन्जिनियर हुन 80% महिला डाक्टर, 70% महिला इन्जिनियर, प्रोफेसर 90% महिला प्रोफेसर हुनुहोस् न, घरमा पनि बच्चालाई माया गर्न जाने हुन्छ, बुढाबुढी दाजुभाइ दिदीबहिनी सबलाई माया गर्न जाने हुन्छ, माया गरेर सम्झाउन जाने हुन्छ, पढाउन सिकाउन पनि महिलाहरूले बढी दक्षताका साथ सिकाउन सक्छ। उसको त सिकाउने त यसो भन बाबु, यसो भन नानुदेखि, आफ्नै भाइ बहिनीदेखि, सानैदेखि ठुलो भएपछि आफ्नै बच्चालाई सिकाएदेखि, यसो गर्नु हुन्छ यसो गर्नु हुँदैन भनेर सिकाउनेदेखि, यसो भन यसो गर भनेर सिकाउनेदेखि, स्कुलमा गएर मात्रै, विद्यालयमा गएर मात्रै शिक्षिका भएका होइनन् महिलाहरू, घरैदेखि शिक्षिका भएका हुन्छ। त्यसकारण तपाईँहरूले अलिक बढी जोड दिने कुरा चाहिँ, प्रहरीमा 33% वा 50% प्रहरीमा चाहिन्छ भन्ने, थोरै पर्सेन्ट भए पनि केही छैन, सेनामा अलिक थोरै प्रतिशत भए पनि केही छैन, धेरै सुरिनुपर्ने पनि आवश्यकता छैन, मान्छेले उचालिदिए घरमा उचालिएर हामी के कम छौँ भनेर त्यो जरुरी छैन। डक्टर, प्रोफेसर, इन्जिनियर, अरू विभिन्न सर्भिस सेक्टर, टिचर, यी कामहरूमा महिलाहरूको, नर्समा त अहिले एकाधिकारै छ, नर्समा एकाधिकार छ भने डक्टरमा किन एकाधिकार नहुने? नर्स भन्ने बित्तिकै पुरुष बुझिँदै बुझिँदैन, कसैको दिमागमा नर्स भन्दा पुरुष सम्झिन्छ कसैले? सम्झिँदै सम्झिँदैन। नर्सिङ सर्भिस भनेपछि पुरुष सम्झिँदै सम्झिँदैन। त्यस्तै चिकित्साको कुरा आउने बित्तिकै डक्टर भन्ने बित्तिकै मान्छेले महिला सम्झिने स्थिति बनाइदिउँ। त्यसकारण यो निरपेक्ष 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 खालको पर्सेन्टेजको कुरा होइन, सार्थक पर्सेन्टेज। अधिकारमा समानता भनेको सबै कुरामा, तौल पनि समान हुनुपर्छ, उचाइ पनि समान हुनुपर्छ, हाई हिल लगाएर भए पनि बराबरकै उचाइ पार्नुपर्छ भन्ने के छ? स्वाभाविक रूपमा महिलाहरूको शारीरिक हिसाबले पनि अलिकति उचाइ चाहिँ अलिकति कमै भयो पुरुषको भन्दा, केही ठुलो कुरा होइन। अधिकारमा बराबर, दिमागमा तेज, बढी तेज, बढी बढ्ने किन हुन्न हुने? त्यसकारण उचाइ मोटाइतिर ध्यान दिने होइन, ब्रेनतिर ध्यान दिने, र अधिकारका सबै क्षेत्रभन्दा कुन क्षेत्रमा हामीले बढी दिनुपर्छ, त्यसमा पोलिसी मेकिङमा, पोलिटिक्समा, ठिक छ, पोलिटिक्समा, पोलिसी मेकिङमा महिला दिदीबहिनीहरूको सङ्ख्या बढ्न जरुरी छ। त्यो गर्नका लागि, यो पदका लागि भनिरहेको छैन मैले, समाज बनाउनका लागि, समाज बदल्नका लागि भनिरहेको छु। अब अहिले त अवस्था राम्रो छैन, देशलाई नै ग्रहण लागेको जस्तो भएको छ। यी 2 वर्षमा 8% पुर्याउँछु भनेको उत्पादन वृद्धि दर 2% नपुग्ने अवस्था छ, भनेको प्रतिबद्धता, कमिटमेन्ट, यो योजना केही पनि 25% पनि मिलेन। त्यति नराम्ररी देश पछाडि परेको छ, अगाडि बढ्ला भन्दा पछाडि परेको छ। सरदर 6.5% पुगिसकेको उत्पादन वृद्धि दर, हामीले त 7.1, 7.1 पुर्याएका थियौँ, सरदरै भन्ने हो भने पनि हामीले 6.5% उत्पादन वृद्धि पुर्याएका थियौँ,
त्यो घटेर दुईभन्दा तल आइसक्यो। अहिले कोभिड सोभिडको मारले यताउता भने होइन, अनि युक्रेनको वार भनेर एउटा हल्ला चलाउने गरेको छ। युक्रेनका वारले हामी कहाँ के धुलो उडायो कि धुवा उडायो कि के गरेको छ? अनि यहाँ युक्रेनका वारले हो या हाम्रा नदीहरू अस्ति प्रचण्डजीले सित्तैमा दिएर आएको? आफ्नो भूमिको बारेमा चुइक्क बोल्न नसक्या युक्रेनको वारले हो? पन्ध्रवटा राँगा ल्याए भनेर त्यही पनि राँगा लिएर आउने भनेर जिस्क्यायो अरे। यो त केपी ओलीकै पालादेखि कुरा चल्या रहेछ। उहाँहरूले त कुनै कुरै चलाउन सक्नुहुन्न, सबै कुरो त्यहाँ संयुक्त चेक जाँच पोस्टको कुरा गर्नुभएको छ, त्यो मेरै पालामा हो। भैरवा बनिसकेको छ, विराटनगर वीरगन्ज बनिसकेको छ, विराटनगर बनिसकेको छ, अरू ठाउँमा नयाँ बन्दै जाने कुरा त्यो पहिल्यै तयारी छ। जमिन हामीले तयार गरेका छौँ, सबै कुरा तयार भएको छ, पहिलेदेखि बजेट छुट्याएको छ भने योजनामा पारेको छ। यो त नयाँ कुरै होइन त्यो। अनि के गरेर आउनुहुन्छ? दुईवटा नदी, अरुण तल्लो अरुण भनेर कौडीको मोलमा दिनुभएको छ। अगमेन्टेड वाटर, जमाइएको बाँध, बाँधेर जमाइएको वाटर, त्यो पानी हाम्रो हो र त्यस आयोजनाबाट अरुण थर्डबाट निस्किएको नियन्त्रित पानी, रेगुलेटेड वाटर, त्यो हाम्रो अधिकारको कुरा। त्यत्रो बाँध बाँधेर रिजर्भर गरेर बनाएको आयोजनाबाट हामीले 21% सित्तैमा बिजुली लिएका छौँ भने तल्लो सित्तैमा पाएको पानीमा पनि उही 21% बिजुली ल्याएको छौँ, त्यो पानी नै हाम्रो होइन कि जस्तो सित्तैमा गएको छ। मैले 2076 सालमा फुकट कर्णाली, फुकट कर्णाली आयोजना एकदमै सस्तो छ, रन अफ द रिभर, कुदिरहेको नदीमै बाँध सान नबारिकन रिजर्भर नबनाइकन 480 मेगावाट कुदेको नदीबाट पानी बिजुली निकाल्न सकिन्छ। त्यति सस्तो आयोजना यो नेपालले आफै बनाउँछ भनेर मैले 76 मै निर्णय गरेका थिएँ, त्यसलाई अगाडि बढाएको थिएँ। अहिले त के भने टोकरीमा हालेर किस्तीमा राखेर उतै सुम्पिने कुरा। प्रधानमन्त्री भन्न सक्नुहुन्न के शर्तमा दिनुभएको छ? नेपाली जनतालाई थाहा छैन कुन कुन नदी कस्तो अवस्थामा गएका छन्। यत्तिकै होइन, यो नेपालका दशा बिग्रिएकै हो, नेपालमा दुर्दिन छाएकै हो, नेपालको भूमिमा ग्रहण लागेकै हो। यस्ता यस्ता सरकार बनेका छन् जसले देशको बारेमा चुइक्क बोल्न सक्दैन, जसले राष्ट्रिय हितको रक्षाको सन्दर्भमा एउटा केही पनि गर्न सक्दैन, विदेश भ्रमणमा जान्छ, एउटा मित्र राष्ट्रको भ्रमणमा जान्छ, मित्रसँग आफ्ना पीर मर्काका कुरा पनि गर्न सक्दैन, मलाई यस्तो पऱ्यो भन्न पनि सक्दैन। यस्ता नालायक सरकारहरू बन्नु भनेको देशको दुर्भाग्य हो। विकासको योजना छैन, सोच छैन। अब यिनीहरूले के देख्छन् भन्दा उनीहरूलाई छटपटी के हुन्छ भन्दा एमालेको विरोध, जेमा पनि एमालेको विरोध, एमाले अगाडि बढ्यो। म भन्न चाहन्छु एमालेलाई, एमालेलाई कहीँ कतै कसैले कुनै हिसाबले पनि कमजोर पार्न सक्दैन, पछाडि धकेल्न सक्दैन। पार्टी फुटाएर अनेक गरेर सरकारबाट ढालेर अनेक गर्दाखेरि पनि एमाले फेरि जस्ताको तस्तै, सिद्ध्याएको हो नि त एमालेलाई, सिद्ध्यायौँ भने हो नि, फेरि एमाले जस्ताको तस्तै, आज पनि जस्ताको तस्तै छ। आगामी निर्वाचनमा एमाले बहुमत ल्याउनुपर्छ यस देशका लागि, यस देशको सुन्दर भविष्यका लागि, हाम्रा सन्ततिका लागि। त्यस कारण हामी त्यस दिशामा काम गर्दैछौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने ट्रेड युनियन महासङ्घको कार्यालय कब्जा गरेको छ केही हुलिगन्सहरूले, नेकपा एमालेको जनवर्गीय सङ्गठनको कार्यालय, अनि अर्को एउटा एसकी के भन्ने छ अरे, राष्ट्रिय पार्टी होइन, उनीहरूको त्यो वर्गीय जनसङ्गठन होइन,
नेकपा एमालेको सिस्टर अर्गनाइजेसनको कार्यालय अर्कोको कसरी हुन्छ? यसै हुन नसक्ने कुरा थियो। तर यो सरकार विभिन्न प्रकारका जालझेल गर्न खोज्दैछ। हामी भन्न चाहन्छौँ यस्तो जालझेल बन्द गरे, कुनै हालतमा पनि ट्रेड युनियन महासङ्घको कार्यालय त्यो अरूको हुनै सक्दैन, त्यो नेपाल ट्रेड युनियन पेसागत महासङ्घको कार्यालय अरूको हुनै सक्दैन, त्यो पेसागत महासङ्घको हो, त्यसैको हुन्छ। यसमा जालझेलका कामै छैन। अर्को पटक पटक कर्मचारी सङ्गठन, कर्मचारी युनियन, कर्मचारी सङ्गठन युनियनको चुनाव म प्रधानमन्त्री भएर मैले गराएको हो, त्यसपछि सुरु भएको छ युनियनको निर्वाचन, त्यसलाई पनि समाप्त पार्नुहुन्छ। कर्मचारी सङ्गठनलाई, पेसागत सङ्गठनलाई कहिले शिक्षकमाथि हमला गर्छ, कहिले के गर्छ, म अमेरिकामा 1992 बिल क्लिन्टन पहिलोपल्ट चुनाव लड्दै थिएँ, त्यस बेला अमेरिकाको प्रेसिडेन्सियल इलेक्सन अब्जर्भेसनमा गएको थिएँ र त्यो अब्जर्भेसनमा त्यहाँ डेमोक्रेटिक पार्टीको कार्यालयमा म पुग्दा रेगुलर शिक्षक त्यो कार्यालय चलाएर बसेका थिए र त्यहाँ विभिन्न सामग्रीहरू बाँडेर बसेका थिए र उनले भने चुनावभरिका लागि मैले छुट्टी लिएको छु शिक्षकबाट। अनि त्यसरी पाउनुहुन्छ तपाईँहरू भन्दा किन नपाउने, मेरो विदा लिन्छु, म डेमोक्रेटिक पार्टीको पक्षमा लाग्छु, काम गर्छु, तर मैले शिक्षक भएर पढाउँदा निष्पक्ष ढङ्गले कोर्स बुक सबैलाई उसै गरी पढाउँछु, मैले पढाउने हो पढाउँछु, म नागरिक हुँ, नागरिकको हैसियतले म कर्तव्य पुरा गर्छु भन्थे। त्यसै नहोस्, त्यसै हुनु परेन, तर ट्रेड युनियन अधिकार कसैले खोज्न सक्दैन, यो विश्वव्यापी रूपमा सङ्घर्ष गरेर लडेर लिइएको ट्रेड युनियन अधिकार। यो ट्रेड युनियन अधिकारको लामो इतिहास छ, यो इतिहास संयुक्त राष्ट्र सङ्घभन्दा लामो छ, विश्व के ट्रेड युनियन अर्गनाइजेसन आइएलओ इन्टरनेसनल लेबर अर्गनाइजेसन यो आइएलओ यिनै समस्याहरू समाधान गर्न अहिलेभन्दा 105 वर्ष अगाडि 1919 यसको स्थापना भएको थियो। अहिलेभन्दा 105 वर्ष अगाडि त्यसले समस्या समाधानका उपायहरू दियो, कलेक्टिभ बार्गेनिङ, र त्यो विधि संसारभरि प्रचलित छ, हामीले त्यसलाई अप्नाएका छौँ र त्योभन्दा पर गएका छैन। हामी उताउँदैनौँ तर हामी पछाडि पनि सक्दैनौँ। तपाईँहरूको ट्रेड युनियन अधिकार कसैले खोज्न सक्दैन र कर्मचारीसँग सम्बन्धित, ब्युरोक्रेसी सञ्चालनसँग सम्बन्धित, कर्मचारी तन्त्रसँग सम्बन्धित या कर्मचारीहरूका हक अधिकारसँग सम्बन्धित र महिलाहरूले प्राप्त गर्नुपर्ने विशेष, महिलाका हैसियतले प्राप्त गर्नुपर्ने विशेष अवस्थाका विशेष सुविधाहरू तिनीहरूको सम्बन्धमा यहाँहरूलाई थाहा छ। नेकपा एमाले नै के काम गरेको थियो आफू सरकारमा हुँदा, सुनौला हजार दिन होस् कि अथवा अरू विभिन्न खालका कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू अनेकको सम्बन्धमा अहिले म व्याख्या गर्न भ्याउँदिनँ किनभने साथीहरू अर्को मिटिङका लागि पर्खिएर बस्नुभएको छ। तपाईँहरूले आफ्नो सशक्तिकरणका लागि मुख्य कुरा क्षमता वृद्धि मुख्य कुरा हो है, क्षमता वृद्धिको सङ्घर्ष गरिएन भने अधिकार प्राप्तिको मात्रै सङ्घर्षले क्षमता वृद्धि भएन भने सफलता प्राप्त हुँदैन। त्यसकारण म दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने अधिकारका निम्तिको सङ्घर्षसँगै क्षमता वृद्धिका प्रयासहरू योजनाबद्ध ढङ्गले गर्नुहोस्, आफ्नो समुदायलाई नै लानुहोस्, त्यसै अन्तर्गत यसै प्रसङ्गमा नै यो दोस्रो राष्ट्रिय भेला आयोजना भएको मैले ठानेको छु। यसकारण यहाँ अधिकारको प्रश्न मात्रै होइन क्षमता वृद्धिको प्रश्न छ। क्षमता वृद्धि एउटा मात्रै हिसाबले हुँदैन, अधिकार र क्षमता
दुईवटा कुरा, अभ्यास गर्न नपाइकन कसैले पनि पानीमा नपसी कसैले किताब पढेर पौडी खेल्न जान्दैन, किताब पढेर पौडी सिकिँदैन, पानीमा पस्नुपर्छ। लिडरसिप क्यापेसिटी, लिडरसिपको क्षमता, त्यो लिडरसिपको अवसर पाएपछि मात्रै हुन्छ। अहिले विभिन्न तहमा महिलाहरूले लिडरसिपको क्षमता अवसर पाएपछि, त्यो जिम्मेवारी पाएपछि त्यसलाई सही ढङ्गले सम्पन्न गर्छ। त्यसकारण अवसर पाएपछि अवसरलाई सदुपयोग गरेर नै क्षमता वृद्धि, सामाजिकीकरण, चुला चौकामा रहेर या घरभित्र बसेरै किताब पढेर सामाजिकीकरण हुँदैन। त्यसका निम्ति मैदानमै निस्किनुपर्छ, समाजमै निस्किनुपर्छ। सशक्तिकरण यत्तिकै हुँदैन, व्यायाम नगरी कुनै खलिफाको या कुनै खेलाडीको मसल, बडी बिल्डरका मसल जुन हुन्छ नि, त्यो व्यायाम नगरिकन परिकल्पनाबाट बन्दैन। त्यसका लागि हेभी एक्सर्साइजहरूले गर्छ। हामीले हाम्रो मानसिक, शारीरिक, सामाजिक अथवा नेतृत्व क्षमता, यी सबै कुराका लागि हामीले प्रयासलाई अगाडि लानुपर्छ साइमल्टेनियस। मैले विश्वास लिएको छु तपाईँहरू यी कुराहरूमा अवश्य नै तपाईँहरू यी कुराहरूमा सबै पक्षहरूलाई ध्यानमा राखेर योजनाबद्ध ढङ्गले अगाडि बढ्नुहुनेछ, सफलता प्राप्त गर्नुहुनेछ। सफलता प्राप्त गर्न, अधिकार प्राप्त गर्न, अधिकार गुम्न नदिन, अधिकार न्यायोचित ढङ्गले थप्दै जानका लागि एकता महत्त्वपूर्ण कुरा हो। कहिले पार्टी फुटाउने, कहिले सङ्गठन फुटाउने, कहिले के गर्ने, अनेक प्रकारका रङ्गी विरङ्गी तत्त्वहरू, रङ्गी विरङ्गी भाषा, रङ्गी विरङ्गी भाका अनेक लिएर आउन सक्छन्, होसियार हुनुपर्छ। त्यस कारण कुनै कुराबाट भ्रममा पर्ने होइन, भ्रममा हलमलिने होइन, एकताबद्ध भएर तपाईँहरू अगाडि बढ्नुपर्छ। अहिलेसम्म इतिहासले बुझाएको छ, कम्युनिस्ट पार्टी यस विश्वमा महिला हक अधिकारका निम्ति लडेको छ भने कम्युनिस्ट पार्टी लडेको छ एकदम सुरुदेखि। मैले धेरै ठाउँमा भन्ने गरेको छु, मार्क्स एङ्गेल्सले 1848 जनवरीमा जब उनीहरूले कम्युनिस्ट घोषणापत्र तयार गरे, फरवरीको सुरुमा त्यसको घोषणा गरियो, त्यसपछि बल्ल महिला सङ्गठन, पहिलो महिला सङ्गठन 1848 बन्यो। पहिलो महिला सङ्गठन त्यति बेला बन्यो, एलिजाबेथ क्लार्क भन्नेले, अमेरिकी महिला हुन्, उनले बनाएको थियो। यसले आन्दोलनहरू सुरु गर्दै गयो, त्यसबाट पछि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भन्नेमा पुग्यो। यसलाई 1975 संयुक्त राष्ट्रसङ्घले मान्यता दियो र यो 1848 सुरु भएको, 1808 न्युयोर्कमा बढेको थियो, 1809 न्युयोर्क अमेरिकाभरि मानियो, 1810 युरोपमा आयो, 1810 पारित गर्यो र 1910 पारित गरेर 1900 मैले यहाँ तथ्यहरू 1800 भने 1818 सुरुमा एउटा सङ्गठन बढ्यो र 1908 न्युयोर्कमा 15,000 महिलाहरूको पहिलो जुलुस बन्यो, उठ्यो। त्यसपछि त्यसको सम्झनामा अर्को वर्ष अमेरिकाभरि 8 मार्चलाई मनाइयो, अर्को वर्ष 1910 त्यसलाई फेरि 1910 युरोपका महिला नेत्रीहरू बसेर विश्वव्यापी रूपमा मनाउने भनियो, 1911 अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन थाल्यो 1911 अथवा अहिलेसम्ममै 112, 112, 113 वर्ष अन्तर्राष्ट्रिय महिला दिवस मनाउन थालेकै भइसक्यो। यति लामो हिस्ट्री छ र यो यसलाई बल दिने 1917 रुसको अक्टोबर क्रान्ति र त्यसपछि बनेको 1920 सोभियत संविधानले पहिलोपल्ट महिलाहरूलाई सम्पूर्ण क्षेत्रमा समान अधिकारको घोषणा गर्यो। हाम्रो पार्टी स्थापना कालदेखि समानताको पक्षमा घोषणा गर्यो र लड्दै आएको छ। हामी स्थापना कालदेखिको समानताका हाम्रा मान्यताहरूबाट पछि हट्दैनौँ, कहिल्यै पनि हटेका छैनौँ, फेरि पनि हट्दैनौँ। एक ठाउँमा मात्रै होइन, अनेक क्षेत्रमा समानताका कुरा, विकासका कुरा, समानताका कुरा,
म महिला दिदीबहिनीहरूलाई यी पक्षहरूलाई बुझेर अत्यन्तै तपाईँहरू विभिन्न ठाउँमा काम गर्नुहुन्छ, सेवा डेलिभरी गर्नुहुन्छ, त्यो सेवा डेलिभरी गर्ने कुरामा तपाईँहरूको मृदुताका साथ अब प्रहरीलाई चाहिँ भनेको छ मुस्कान सहितको सेवा देऊ, डन्डा हातमा दिएर पठाएको छ भनौँ हजुर कसरी हुन्छ, ठिकैको कुरा गर्नुपर्छ नि मुस्कान सहित अन्त सबै ठाउँमा मुस्कान सहितको सेवा प्रहरीले दिन सक्दैन, कहिले दङ्गा हुन्छ भिड कन्ट्रोल गर्नुपर्छ कता मुस्कुराएर बस्छ, सबै ठाउँमा हुँदैन तर तपाईँहरूले हरेक ठाउँमा मुस्कान सहितको सेवा दिन सक्नुहुन्छ हरेक ठाउँमा, तपाईँहरूले कहीँ लाठीचार्ज गर्नु परेको छैन, कहीँ गोली चलाउनु परेको छैन, कहीँ केही गर्नु परेको छैन, जनतालाई तपाईँहरूले सेवा दिन सक्नुहुन्छ। प्रहरीले अफिसमा कार्यालयमा आएको मान्छेलाई मुस्कान सहितको डेला सेवा ल मैदानमा गाह्रो पर्छ, निषेधित क्षेत्र नतोड्नुहोस् भनेर रोकेर बस्नुपर्छ, यसभन्दा अगाडि जान मिल्दैन हजुर भनेर छेक्नुपर्छ, तपाईँहरूले त्यसो गर्नु पर्दैन, तपाईँहरूले जनतालाई सहज ढङ्गले असुविधा नहुने गरी छिटो काम हुने गरी सेवा डेलिभरी गर्नुहोस् र महिलाहरूबाट विशेष त महिलाहरूको कोमलता, महिलाहरूको दयालुपन, महिलाहरूको मातृत्व, महिलाहरूको करुणामय प्रवृत्ति तपाईँहरूको सेवामा त्यो प्रतिबिम्बित हुनुपर्छ र मैले अपेक्षा गरेको छु कि यो कुरामा तपाईँहरू अब्बल देखिनुहुनेछ, निस्किनुहुनेछ र जनताले कर्मचारीमा अरू पास हुन् कि फेल हुन् महिला चाहिँ पास गर है भनेर कराउन् जनता, महिलाको सेवाले त्यस्तो हुनु पऱ्यो, त्यो खालको इम्प्रेसन तपाईँहरूले दिनु पऱ्यो। अब मैले विश्वास लिएको छु तपाईँहरूले जनतालाई सेवा त्यसै गरी प्रवाह गर्नुहुनेछ, देशप्रति मुख्य कुरा देश हो जनता, देश र जनताप्रति हामी इमान्दार हुन सकेनौँ भने हामी कहीँ पनि इमान्दार हुन सक्दैन, त्यस कारण मेरो आग्रह छ देश र जनताप्रति इमान्दार हौँ, सेवाभावले काम गरौँ, कानुनको पालना गरौँ, युनियन उताउलिनका लागि होइन, युनियन काम नगर्नका लागि होइन, सङ्गठनको पदाधिकारी छानिएपछि सरकारी काम गर्नै नपर्ने तनखा मात्रै खानुपर्ने होइन, त्यस कारण मिलाइ मिलाइ काम पनि गर्नुपर्छ, सरकारी काम पनि गर्नुपर्छ, त्यसर्थ यी सबै पक्षहरूमा सन्तुलन मिलाएर यहाँहरूले सेवा सम्पन्न गर्नुहुनेछ, सङ्गठनलाई सुदृढ गर्नुहुनेछ, विस्तार गर्नुहुनेछ, अरू साथीहरूलाई आफ्नो सङ्गठनमा आबद्ध गरेर विस्तार गरेर सुदृढ बनाउनुहुनेछ र सङ्गठनमा मात्रै होइन अन्यत्र पनि तपाईँहरूले आफ्नो प्रभाव विस्तार गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र तपाईँहरूको यो दोस्रो राष्ट्रिय भेला यिनै उद्देश्यहरू पुरा गर्न बिल्कुलै सफलताका साथ सम्पन्न हुनेछ भन्ने विश्वासका साथ सफल होस् भन्ने कामना गर्दै मलाई यहाँ आमन्त्रण गर्नुभयो आयोजकहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यहाँहरू सम्झिँदा हुन्छु, धन्यवाद।